जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अनौपचारिकमा स्वागत गर्न चाहन्छु। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ स्टुडियोमा। उहाँ हुनुहुन्छ दिपेन्द्र बहादुर सिंह। उहाँ लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिमा सक्रिय रहँदै आउनुभएको छ। उहाँ चर्चित नाम पनि हो र उहाँ अहिले यस कारणले पनि चर्चामा हुनुहुन्छ कि भर्खरै संस्थापन समूह राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङदेन अध्यक्ष रहेको राप्रपाबाट विदा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अथवा कमल थापाले घोषणा गरेको नयाँ राजनीतिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बाँके जिल्लाका अध्यक्ष घोषित हुनुभएको छ। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। बधाई छ यहाँलाई, नयाँ पार्टीको अध्यक्षको जिम्मेवारी प्राप्त गर्नुभएको छ। यसलाई कसरी लिइराख्नु भएको छ? धन्यवाद। अलि मलाई खुसी पनि महसुस भएछ। एउटा नयाँ जिम्मेवारी थप भएछ। म धेरै खुसी, जनतालाई कसरी सेवा दिने, लामो समयदेखि मैले सेवा दिएकै हो, फेरि मेरो प्रयास जारी भएछ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लामो समय बिताउनुभयो, व्यतीत गर्नुभयो। त्यो पार्टी छोडेर यो नयाँ पार्टीतिर आउन तपाईँको यो कारण केही पृष्ठभूमि छ? हजुर, म 2049 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी गाउँ इकाइ कमेटीको सचिव भएर राजनीतिको यात्रा सुरुवात गरेँ। म धेरै समय त्यसपछि क्षेत्रीय सदस्य भए, क्षेत्र नम्बर 2 को, फेरि जिल्ला सदस्य भए। जिल्ला सदस्य भएपछि म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको जिल्ला उपाध्यक्ष पनि भए। 2062 सालमा राप्रपा र राप्रपा नेपाल, जुन बेला राप्रपा गणतन्त्रवादी भयो, राप्रपा नेपालको उदय भयो। जसमा भनौँ सूर्यबहादुर थापा नेतृत्व गरिएको होइन, त्यो सूर्यबहादुर थापा र यही राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाजीको त्यही बेला जब राष्ट्रिय प्रजातन्त्र विभाजन भयो, त्यहाँदेखि हामी राजनीति फेरि नयाँ यात्रा सुरु गर्यो। त्यहाँबाट हाम्रो नयाँ सुरुवात भयो। मतलब कमल थापासँगको सहकार्य निरन्तरता भयो। त्यहाँबाट फेरि म जिल्ला अध्यक्ष भए, जिल्ला उपाध्यक्ष भएर 2068 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको जिल्ला अध्यक्ष पनि निर्वाचित भए। त्यहाँदेखि 71 सालसम्म 70 सालको संविधान सभाको चुनावमा मेरै नेतृत्वमा बाँके जिल्लाले 4 सिटमै निर्वाचन लडाए। कारणवश हामी सफल भएन, केही भयो। त्यहाँदेखि फेरि पार्टी एकीकरण भयो, राष्ट्रिय प्रजातन्त्र पार्टी भयो। त्यसमा हामी समावेश भए। राष्ट्रिय एकीकरण भएपछि, एकता भएपछि हामी क्षेत्र नम्बर 2 को क्षेत्रीय अध्यक्षको रूपमा नेतृत्व गरे। हालसम्म क्षेत्रीय अध्यक्षको नेतृत्व गर्दैखेरि यही महाधिवेशन, जिल्ला अधिवेशनमा म क्षेत्रीय अध्यक्षमा पराजित भए। त्यसपछि म केन्द्रीय प्रतिनिधिको रूपमा साथीभाइले, पार्टीका कार्यकर्ता, शुभेच्छुकले मलाई फेरि त्यहाँ पठाए। त्यहाँ गए, अधिवेशन भयो, सबै ठिक थियो, अरू केही त्यस्तो भएन। तर जुन हामीलाई सबभन्दा कमल थापाजी लिएको एजेन्डा, हाम्रो पार्टीको सिद्धान्त, विचार, म जब निर्मल निवासको हस्तक्षेप भयो, त्यहाँदेखि धेरै हामीलाई दुःख लाग्यो। हामी त सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी सम्पूर्ण राजावादीको पार्टी हो। यो विषयमा अलिक पछि आउँला। कमल थापाले पटक पटक ब्लेम गर्नुभएको कुरो पनि हो। र यहाँ चाहिँ यहाँले भन्नुभयो लामो समयदेखि यहाँ कमल थापासँगको सहकार्यमा उहाँको टिममा रहेर काम गर्नुभयो। हजुर। अनि यहाँले केही दिन अगाडि फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत व्यक्त पनि गर्नुभएको आशय पनि थियो यहाँको केन्द्रीय नेतृत्व
अलिकति हैकमवादी भयो। हजुर। त्यो चाहिँ निराशा हो कि कमल थापाप्रतिको बढी आशा हो यहाँको यो पार्टीसँग संलग्नता? मैले पार्टीका सम्पूर्ण नेतालाई आफ्नो आदरणीय नेता मानेर अगाडि बढेछु। जुन किसिमको जिल्ला अधिवेशन गाउँ इकाइ कमिटीदेखि सुरु भयो, गाउँ इकाइ कमिटीमा म आफै त्यो बेलाको क्षेत्रीय अध्यक्ष, तर हाम्रो नवनिर्वाचित महामन्त्रीजीको मौखिक आदेशानुसार दिपेन बहादुर सिंहलाई कुनै हालतमा इकाइ कमिटीमा नआउन दिनको लागि पुरा रणनीति पारे। त्यसो गर्नुको पछाडि कुनै कारण थियो यहाँको व्यक्तिगत? अब मेरो राजनीतिक चरित्र हत्या गर्न प्रयास हो कि मबाट कुनै राजनीतिक चरित्र हत्या गर्नु पछाडिका कारणहरू पनि त होला नि। अब के कारण मैले अहिलेसम्मको बुझेको छैन। मैले पटक पटक कहे भने महामन्त्रीज्यू तपाईँ एउटा राष्ट्रिय या त लेभलको यहाँभन्दा उहाँले रुचाइएको अर्को व्यक्तिमा त्यो ट्यालेन्सी हुनु पर्यो, त्यो क्षमता हुनु, या त नजदिकीपन हुनु पर्यो, केही न केही त कारण त होला। अब यसमा धेरै कारण छ, धेरै कारण छ। मुख्य मुख्य कारणहरू? मुख्य कारण जस्तो हाम्रो मेयर साहबलाई म आदरणीय दाइ मान्छु, धेरै सम्मान गर्छु, तर राजनीतिक दृष्टिकोणमा उहाँको सबभन्दा एउटा कमजोरी के छ, उहाँ कार्यकर्तासँग मतलब छैन। पार्टीमा योगदान गरेका नेतासँग वास्ता छैन। उहाँलाई आफ्नो खल्तीबाट झिकेका कार्यकर्तालाई नेता बनाउने, उहाँ भने त्यही मान्ने। अरू यसमा कुनै कारण थिएन। केही अरू सामान्य कुरा छ। अब उहाँ भनेपछि नै यही व्यक्ति हुनुपर्छ, खुला प्रतिस्पर्धा हो, लड्न दिनुहोस् न। त्यो निर्वाचनमा बाटिका होटलमा हाम्रा महामन्त्रीज्यूले सम्पूर्ण पार्षदलाई जबरजस्ती उठाएर ठुलो उगरे। त्यहाँदेखि मेरो चित्त पनि दुख्यो। पार्टी यहाँको प्रतिस्पर्धीलाई जिताउनको निम्ति उहाँले त्यो भूमिका खेल्नुभयो भन्ने यहाँको आरोप। खुला खुला पुरै जिल्लालाई त्यो थाहा छ। जिल्ला बल्कि केन्द्रीय कार्य समितिमा यो ठुलो चर्चाको विषय छ। यसलाई यसरी पनि बुझौँ कि यहाँ चाहिँ त्यो निर्वाचनमा अथवा क्षेत्रीय अध्यक्षमा यहाँ पराजित हुनुभयो, त्यो आक्रोश पनि थियो अलिअलि? त्यो आक्रोश होइन, मेरो सिद्धान्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा मेरो जन्म पनि भएछ। मेरो सोच पनि हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा मेरो मृत्यु पनि होस्। म अहिलेसम्म 48 सालदेखि विचलित भए छैन, कुनै पार्टीमा म गए छैन। अहिलेकोलाई चाहिँ विचलन भन्ने के भन्ने त? विचलन होइन, कमल थापाजीको माथि जुन एउटा निर्मल निवासबाट हस्तक्षेप भयो, कमल थापाजीले 2 पटक केन्द्रीय कार्य समितिमा अनुरोधसहित पत्र पठाउनु भयो। त्यो पत्रमा कुनै चासो नलिएर हाम्रो नवनिर्वाचित अध्यक्षज्यू राजेन्द्र लिन्देलज्यू त्यो रद्दी टोकरीमा फालिदिनु भयो। यहाँ आफै पनि त्यो महाधिवेशनमा हुनुहुन्थ्यो होइन? म आफै केन्द्रीय प्रतिनिधि भएर कमल थापाले पनि ब्लेम गर्नुभयो निर्मल निवासको प्रत्यक्ष हस्तक्षेप भयो भनेर। हजुर। अर्को समूह त्यो मान्न तयार छैन। प्रमाणहरू केही पाउनु भएको छ यहाँ? धेरै प्रमाण छ, जस्तै धेरै फोन रेकर्डिङ छ। त्यो दरबारको निर्मल निवासका सचिवजीहरू राति रात गाडी लिएर प्रचार गरेछन्। धेरै प्रमाण छ हाम्रो पासमा। त्यही हाम्रो भनाइ थियो, ठिक छ केन्द्रीय कार्य समितिको उसमा राख्नुहोस्, बैठकमा राख्नुहोस्, छलफल गराउनुहोस्, तपाईँ प्रमाण माग्नुहोस्। सम्माननीय अध्यक्षजी कमल थापाजीले त्यो प्रमाण पेश गर्नु भएन, दोषी कमल थापाजी हुनुहुन्छ। तर तपाईँले छलफलै नगराउने, त्यो कहाँ तक न्यायोचित हो? अनि यो निर्मल निवास हजुर भनेको पूर्व राजा, हजुर, यहाँहरूले त अब वर्तमान राजा नै भनेर स्वीकार गर्दै हुन्थ्यो। कमल थापा आफैले पटक पटक त्यसो भन्नुभएको छ। अनि निर्वाचन जितेर देशैभरिबाट गएका पार्षदहरू, प्रतिनिधिहरू, हजुर, अनि निर्मल निवासका सचिवहरूको इसारामा मत हाल्न, विभाजन हुन तयार हुन्छन् 100%। अब यसमा राजाको जानकारीमा भएछ कि उहाँको आफ्नो रणनीति थियो। त्यसकारण प्रश्न त हामी निर्मल निवासका सचिवजीहरूलाई मात्रै हेरेछौँ। उहाँकै अनुरोधमा दरबार राजाको यस्तो मर्जी, सरकारको यस्तो मर्जी भएछ राजेन्द्र लिन्देलले जिताउने। कमल थापा त म पूर्व राजा भन्न मान्दिनँ, स्वीकार गर्दिनँ, किनभनेदेखि यो देशमा अर्को राजा छैन हजुर भन्दै हुनुहुन्थ्यो। राज संस्था र सनातन हिन्दू धर्म हजुर राजनीतिक एउटा मूल एजेन्डा बनाएर हिँड्ने मान्छे,
उहाँलाई चाहिँ निर्मल निवासले नरुचाउनु र राजेन्द्र लिङ्गदेनलाई रुचाउनु पछाडिको कारण चाहिँ के देख्नुहुन्छ? अब यसमा देश विदेशका शक्तिहरूको ठुलो भूमिका निर्वाह भयो। धेरै राजावादीको नाममा अहिले 100 भन्दा बढी पसल खुलेछन्। कमल थापाजी ती पसलका मालिकहरू चाहिँ साँच्चै राज संस्था हो कि अरू कोही छन्? त्यही विषयमा म गइरहेछु। हाम्रो कमल थापाजीको एउटा अडान छ। उहाँले इमान्दारीपूर्वक राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा लिएर अगाडि बढ्नुभयो। अब हाम्रो श्रद्धेय कमल थापाजी त्यो दरबारका भजन मण्डली हुन स्वीकारेन, कुनै हालतमा स्वीकार्दैनन्। हाम्रो पार्टीको चाहना के थियो? राज संस्थालाई हामी एउटा अभिभावकको रूपमा, राजनीति गर्ने राजा होइन, हाम्रो चाहना राजनीति गर्ने राजा होइन। त्यसकारण राज संस्थालाई हामी अगाडि लिए। तर अब राज संस्थैबाट त्यो निर्मल निवासैबाट उहाँका सचिव होस् या जेसुकै होस्, यस्तो हस्तक्षेप गरेपछि राजावादीकै पार्टीमा यो हस्तक्षेप यहाँले भन्दै हुनुहुन्छ, दाबी गर्दै हुनुहुन्छ, यो हस्तक्षेप यो निर्वाचनमा आएर मात्रै प्रकट भएको हो कि त्योभन्दा अगाडिदेखि पनि दबाब थियो कमल थापामाथि? कि त्यस्तो थिएन, त्यस्तो पहिला केही थिएन। पहिला केही थिएन, सबै सामान्य थियो। त्योभन्दा पहिला श्रद्धेय कमल थापाजीले वहाँ गएर राजासँग भेटघाट पनि भयो। यही महाधिवेशन भन्दा पहिला अगाडि? हजुर, 1 महिना पहिला भेट भयो। त्यसमा सबै कुरा आयो। अध्यक्षले पनि कुरा राख्नुभयो, सरकारको कुनै चाहना छ, राजाको कुनै चाहना छ भने अरूले गाडी सारामा छोडिदिउँ। तर राजाबाट त्यस्तो मर्जी भएन, तपाईँ नै चलाउनुहोस्, तपाईँ नआउनुहोस्। कुन कारणले महाधिवेशनमा एकैचोटि कमल थापाजीमाथि प्रहार भयो? यो नियोजित थियो या एकाएक यहाँले भने जस्तै कुनै सर्ट डेसिजन थियो? यसमा ठुला गेम छ। जस्तै मैले भने, अहिले राजावादीको नाममा 100वटा पसल छ। कहाँबाट परिचालित छन्? कमल थापाजी लिएको एजेन्डा 62-63 आन्दोलनपछि जुन ढङ्गबाट उहाँले आज सडकमा बोल्ने अधिकार दिएछन्, यो कमल थापाजीको देन हो कि आज आम पब्लिक विभिन्न पार्टीहरूमा राज संस्था अलि बोल्ने मान्छे बोली छ। अब धेरैजनाको चाहना के छ? कमल थापाजीले जुन एजेन्डा लिनुभएछ यो कस्री विभाजन गराउने हो, कस्री यताउता मोड दिने हो। त्यसकारण बडा योजना बनाएर कमल थापाजीमाथि आक्रमण भएछ। अब त कमल थापाले राज संस्था छोड्नुभयो? छैन, छोड्नुभयो छैन। तर तपाईँहरूको त्यो अस्ति घोषणा गर्दाखेरि राज संस्था हिन्दू धर्म, मुलुकको समृद्धि उल्लेख छ, तर राज संस्था त उल्लेख छैन। राज संस्था छ, हामी बोकेर हिँड्नु। राज संस्था हाम्रो ऊ हो, तर राजतन्त्र हामी बोक्न सक्दैनौँ, राजतन्त्र बोक्न सक्दैनौँ। राज संस्था हामी पृथ्वीनारायण शाहलाई हामी आदर्श मानेछौँ, हाम्रो एजेन्डामा छ। अब मुलुकमा राज संस्थाको पुनर्स्थापन हुनुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ यहाँहरू? अब हाम्रो मेन एजेन्डामा हुन्न। यो मेन एजेन्डामा नभइसकेपछि त अरू शाखा योजनामा राखेर त कुनै अब मेन एजेन्डामा यो राज संस्था हामी राज संस्था पुनर्स्थापना, राजा पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकता राष्ट्र निर्माणमा उहाँले खेल्नुभएको भूमिकामा सबै पार्टीले उहाँलाई सम्मान गर्छन्, त्यो यथार्थ हो। तर अब राप्रपा नेपाल, कमल थापा नेतृत्वको राप्रपा नेपाल यो देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने माग बोक्दैन। राज संस्थालाई चाहिँ सम्मान गर्छ, यो एजेन्डा बोक्दैन। यसरी सम्मान गर्छ हामी, तर सडकमा गएर नेपाली जनतालाई शहीद गराउने काम हामी गर्दैनौँ। राज संस्था, संवैधानिक राज संस्था अब रहँदैन यो मुलुकमा तपाईँको एजेन्डा? अब यो कसरी हम भनौँ, 150वटा अब राजेन्द्र लिङ्गदेनजीको पनि त्यही एजेन्डा हो, हाम्रो पार्टी अध्यक्षजीको। अब 100वटा पसलमा यहाँले भने जस्तै राज संस्थालाई बोक्ने 100वटा पसल मध्ये अब 79 बाँकी रहे। अब राजेन्द्र लिङ्गदेनलाई के त्यस्तो करिस्मेटिक
देख्यो दरबार लिएर उहाँलाई जिताउन लाग्यो। किनभने उहाँ त प्रोफाइलको हिसाबले, राजनीतिक प्रोफाइलको हिसाबले कमल थापाभन्दा त धेरै पछिको मान्छे हो। हजुर। राप्रपा स्थापना गर्न त्यो मुद्दा सडकमा हिजो सङ्कटको बेलामा कमल थापाले जुन भूमिका निर्वाह गरे, त्यो बेलामा त राजेन्द्र लिङ्गदेनको खासै महत्त्व थिएन। झापाबाट एउटा निर्वाचन जितेर आएपछि उहाँ एकाएक राष्ट्रिय चर्चामा रहनु भएको। त्यो सम्बन्ध कसरी विस्तार भयो राजेन्द्र लिङ्गदेनको दरबारसँग? अब यसमा किनभने अहिलेको जनताले, राप्रपा कार्यकर्ताले खोजेको प्रश्न पनि त हो यो। हजुर, यसमा मेन के हो, सम्पूर्ण 77 जिल्लाबाट गएका प्रतिनिधिको चाहना पनि थियो केन्द्रीय पार्षदको, एकपटक कमल थापाजीलाई यो लास्ट चान्स दिउँ, अर्को पटक राजेन्द्र लिङ्गदेनले बनाउने हो। अब यो बहुत लामो समयदेखि रणनीति चल्यो। म एउटा कुरा के भन्छु, कमल थापाजीलाई कसरी कमजोर बनाए, संगठन विभाग प्रमुख आफै, महामन्त्री आफै, संगठन प्रमुखले संगठन निर्माण गर्ने हो कि कमल थापा केन्द्रीय अध्यक्षले गर्ने हो? त्यहीँबाट रणनीति तयार भयो कमल थापाजीलाई फेल गर्ने। सुरुवात त्यहीँबाट सुरु भयो। सबै जिल्लामा त्यही हिसाबको सूचना सङ्केत कमल थापाले प्राप्त गर्न सक्नु भएन। यति विश्वासमा उहाँलाई लिए। म विश्वासमा हुनुहुन्थ्यो कि अलिक बढी विश्वास, ओभर कन्फिडेन्समा हुनुहुन्थ्यो? ओभर कन्फिडेन्समा, यिनीमाथि बहुत ओभर कन्फिडेन्समा थिए। उहाँले त पहिला पनि भनेको मेरो दुईटै आँखा हुन्, महामन्त्री मेरो दुईटै आँखा हुन्। त्यो त्यो दुईटै आँखाबाट उहाँले देख्न सक्नु भएन, राम्रोसँग देख्नु भएन। अलिक पहिचान गर्नमा अलिक कमी भयो। अब कसरी बढ्छ राप्रपा नेपाल? राप्रपा नेपाल, उहाँले त कमल थापाको टिमबाट ठुलो सङ्ख्यामा त्यहाँ निर्वाचित पदाधिकारी थिए, सदस्यहरू थिए। अझ उहाँ त 2/3 बहुमत मेरो प्यानलबाट जितेका छ भन्दै हुनुहुन्थ्यो। उहाँले त पार्टीभित्रै, त्यही पार्टीभित्र पनि निर्णयमा प्रभावित पारेर जान सक्ने क्षेत्र राख्नुहुन्थ्यो। किन अर्को पार्टी खोल्नुभयो? कति अपमानित हुने। एउटा जब हाम्रो पूर्व अध्यक्षजीको पत्रमा एकपटक बहस भएन, आम कार्यकर्ता कसले राजेन्द्र लिङ्गदेन भेट्न त जानुभएको थियो कमल थापा, पछि सबै बिग्रेपछि गए। अनि आफ्नै जितमाथि वैधानिकता प्रश्न गर्ने विषय उठाउन सक्थे राजेन्द्र लिङ्गदेनले? त्यो भनेको त उनी आफै जितेका होइनन् भन्ने कुरालाई स्वीकार गर्नुहुन्थ्यो नि त। उहाँ 4700 4700 भन्दा बढी प्रतिनिधिको नेतृत्व गर्नुहुन्छ। उहाँको दायित्व सबैको माग सम्बोधन गर्ने, केन्द्रीय कार्य समितिमा छलफल गराउने, उसको निर्णय जे आओस् सबैलाई स्वीकार हुन्छ। त त्यसको छलफल त त्यहाँ टेबलमा राख्नु पर्यो, छलफल गराउनु। मैले भने प्राविधिक रूपमा त्यो एजेन्डालाई, त्यो मुद्दालाई, कमल थापाजीको मागलाई त्यहाँ स्वीकार गर्नु र छलफल गराउनु भने त उहाँ आफै नै निर्वाचित, उहाँको वैधानिकतामाथि नै प्रश्न उठ्थ्यो त। हाम्रो हजुरले हेर्नुभयो होला, हाम्रो नवनिर्वाचित महामन्त्रीजी, नवनिर्वाचित केन्द्रीय अध्यक्षजीले महाधिवेशन पछि भाषण गर्नुभएछ। हामी सक्रिय राजतन्त्र खोजेको होइन, अभिभावकको रूपमा, संवैधानिक अभिभावकको रूपमा राजनीति गर्ने राजा खोजेको होइन। त्योमा राजनीति गर्ने राजा दरबारको आयो, निर्मल निवासको हात आयो, भयो, सचिवहरूको हस्तक्षेप भयो, त्यसमा छलफल गराउने के समस्या थियो? उहाँलाई पनि सन्तुष्टि पार्नु पर्यो। उहाँको निवेदन, उहाँको पत्र रद्दी टोकरीमा फालिदिने हो। हिजो दरबारको जुन साथ समर्थन थियो राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि, अब तपाईँहरूको नेतृत्वमाथि त्यो उहाँ दरबारको साथ समर्थन रहँदैन। यत्रो आरोप लगाइसकेपछि त अब दुश्मनको व्यवहार पनि हुन सक्छ, हामीलाई बदलाको भावना पनि आउन सक्ला। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई नेपाली जनताको साथ र समर्थन प्राप्त छ। आउने दिनमा बहुत राम्रो समर्थन आउँछ हाम्रो। लामो समयपछि खास गरेर राप्रपाले त्यति बेला उठाउँदै आएको धर्मनिरपेक्षताको मुद्दा, हिन्दू धर्म सापेक्ष राष्ट्रको मुद्दा प्रति बिस्तारै जनमत पछिल्लो दिनमा आएर बढ्दै गएको थियो। अब त्यो मत विभाजन भयो राप्रपाको विभाजनसँगै। हजुर, यसले कमजोर गरेन त्यो अभियानलाई, त्यो मुद्दालाई? अभियानलाई कमजोर गर्दैन। यसमा
केही फरक पर्दैन। अब त्यो नेपाली जनताले छुट्याउने हो, सहीको छ गलतको छ। सही र गलतको पहिचान गर्ने नेपाली जनताको काम हो, और नेपाली जनता राम्रोसँग गरिरहेछ। जुन कन्डिसनमा 7 गते हाम्रो राप्रपा नेपालको एकता घोषणा भयो, त्यसले प्रमाणित गरिदियो कि नेपाली जनता कमल थापाको साथमा छ। तर ठुलो हिजो कमल थापालाई साथ समर्थन गर्दै आएका, स्थापनाकालदेखि समर्थन गर्दै आएका ठुला ठुला नेताहरू जो कमल थापा प्यानलबाटै जितेर गएका छन्, बिस्तारै उनीहरू त अब उनीहरूलाई पनि बिस्तारै ल्याउने प्रक्रिया बिस्तारै आउँछ। योजना हो। सत्यको साथ सबैले दिन्छ। कमल थापाजीले जुन अहिले, तर उहाँमाथि एउटा आरोप छ नि, हजुर, निर्वाचन परिणामलाई स्वीकार गर्न नसकेको भन्ने आरोप त छ नि। उहाँले स्वीकार गरेर उहाँले बधाई फुलमाला दिनुभयो, राजेन लिन्देलजीलाई बधाई दिनुभयो, फुलमाला लगाएर स्वागत गर्नुभयो। त फुलमाला लगेर दिनुभयो, यता आएर पार्टी अर्को खोलेर देखाइदिनु भयो। पार्टी उहाँले बाध्यतावश खोल्नुभएछ, उहाँले बाध्य बनाएछन्। केही व्यक्तिले सायद त्यो गीताको कसम नखाएको भएदेखि पार्टी विभाजन पनि गर्नुहुन्थ्यो कि उहाँले त्यो सामर्थ्य त राख्नुहुन्थ्यो। अब यसमा धेरै हाम्रा पार्टीकै नेता, ठुला ठुला नेता, पद्मासीन नेताहरू बनिरहेछन्। कमल थापाले गीता खाएर पार्टी फुटाइदिए। कमल थापाले कसरी पार्टी फुटाइदिए? त्यही टेक्निकल कहाँ पार्टी फुटाइदिए कमल थापाले? कमल थापाको त्यो केन्द्रीय कार्य समितिमा 70% बहुमत छ। त्यही आरोपबाट बच्नको निम्ति उहाँले पार्टीबाट छोडेरको घोषणा गरेर यो पार्टी बिउताइयो, त्यो पार्टी फोड्नु भएन, त्यो सन्देश दिनको निम्ति थियो। प्रत्येक व्यक्तिको स्वतन्त्रता, त्यसलाई इमान्दारी पनि भन्न सकिएला। पुरै 100% इमान्दारी, त्यसमा समस्या छैन। अनि अब उहाँबाट टिमबाट जितेकालाई चाहिँ बिस्तारै बिस्तारै ल्याउने योजना चाहिँ हो। आफै आउँछन्, हामी लाउने प्रयास गर्दैनौँ। सही बाटोमा सबै हिँड्ने प्रयास गर्छन्, केही दिनमा परिणाम आउँछ। सैद्धान्तिक रूपमा हजुर, हिजोसम्म त कमल थापा र राजेन लिङ्गदेनको बिचमा केही केही भिन्नता थिएन। केही थिएन। अब अहिले आएर सैद्धान्तिक रूपमै ठुलो खाडल, अनि सही लाइन कमल थापा, गलत लाइनवाला त्यो यो कसरी विश्वास गर्छन् राप्रपाका कार्यकर्ताले, नेपाली जनताले? समस्या कहाँ हुन्छ? नेतृत्वकर्ताले जब डिसिजन सोचेर विचारेर गर्छ त्यति बेला समस्या आउन, विचलन आउन। तर जब बाहिरीबाट सल्लाहकार, यही महाधिवेशनमा सैकौँ जना मतलब तमाम सङ्घ संस्थाको समर्थन कमल थापाजीलाई थियो। तर त्यो महाधिवेशन सिद्धिएपछि जस्तै हाम्रो डाक्टर सुरेन्द्र सबैको स्टेटमेन्ट आउन सुरु भयो। अब कस्तो किसिमको रणनीति हो? राप्रपालाई सखाप बनाउने हो कि धराशाही बनाइदिने हो? कुन बाटोमा लैजाने यिनको विचार छ, अहिले क्लियर भइरहेको छैन। अब राप्रपा बाँकेलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? यहाँले अध्यक्षको जिम्मेवारी पाउनु भएको छ। यो अब यहाँलाई अध्यक्षको जिम्मेवारी दिनुभन्दा अगाडि पहिल्यैदेखिको प्लान थियो, सरसल्लाह थियो? मलाई त्यहाँसम्म थाहै थिएन, मेरो चाहना पनि थिएन कि म फेरि अध्यक्ष बनाऊँ। अहिले रणनीति पनि थाहा थिएन मलाई। तर मेरो माथि सम्माननीय श्रद्धेय कमल थापाजीले विश्वास गरेर मलाई फेरि एकपटक बाँके जिल्लाका जनताको सेवा गर्ने मौका दिनुभएछ। यसमा म दिनरात खटेर मैले काम गरेको आधारमा अहिले त प्राय यहाँहरू एक दुईजना बाहेक संस्थापन तेरै देखिनुहुन्छ कि बिस्तारै आउने कार्यक्रम? प्रत्येक दिन 25 से 30 कार्यकर्ता राजीनामा दिएछन् यहाँबाट प्रत्येक दिन। मेरो वाल हजुर हेर्नुहोस्, प्रत्येक दिन 25 से 30 व्यक्ति राजीनामा गरिरहेछन्। बिस्तारै बिस्तार सबै आउँछन्। महामन्त्री त आउनुहुन्न नि? महामन्त्रीजीको एउटा ख्वाब छ केन्द्रीय अध्यक्ष हुने। अहिले त सायद अर्को 5 सालमा पुरा हुन्छ। आएपछि हामी स्वागत गर्छौँ। यतातिर आउनुहोस् त भन्नुहुन्न नि? नहीं, अब उहाँ आयो भने हामी स्वागत गर्छौँ। उहाँ त हाम्रो आदरणीय नेता हुनुहुन्छ। उहाँ उतातिर जस्तो व्यवहार गर्नुहुन्थ्यो, फेरि यतातिर आएर त्यस्तै व्यवहार गर्नुहुन्छ? राजनीतिमा हुन्छ। उहाँ आफ्नो गल्ती स्वीकार्नुहुन्छ, मैले आफ्नो गल्ती स्वीकार्छु। गल्ती चाहिँ दुवैको छ, हुनसक्छ, मेरो पनि कमजोरी हुनसक्छ। म उहाँमाथि आरोप लगाउँदैन कि म अब यहाँहरू कमल थापाजीसँग कुरो भएको होला। यहाँहरू अब आसन्न स्थानीय निर्वाचन इनकेस परिवर्तन भएन भने, त्यस्तो सडनली केही कारण अर्को देखिएन भने, वैशाख 30 गते निर्वाचन घोषणा भइसकेको छ, निर्वाचन तालिका सार्वजनिक गरिसकेको छ निर्वाचन आयोगले, त्यसमा भाग लिनुहुन्छ? यहाँ जिल्लामा लिन्छौँ। 8 पालिकामा दिनुहुन्छ उम्मेदवारी? हाम्रो पार्टीको ढोका खुल्ला छ, कुनै न कुनै दलसँग सहकार हुन्छ।
तर बढी सम्भावना एमालेसँग छ। सहकारी हुन्छ। हामी गठबन्धनमा चुनाव लड्छौँ। गठबन्धन गरेर गठबन्धन अनुसार प्राप्त हजुर जुन प्राप्त सिट हुन्छ त्यसमा यहाँहरू उम्मेदवार दिनुहुन्छ। यहाँहरू उम्मेदवार लड्न तयार, कार्यकर्ता यहाँहरू नेताहरू छन्, यहाँहरू सबै तयार छन्। हामी लगभग सबै ठाउँमा कार्यकर्ता नेताले तयार पारिसके। हामी कार्यक्रमको अन्तमा छौँ। यो कार्यक्रम मार्फत केही भन्न चाहनुहुन्छ? म बाँके जिल्ला लगायत अधिराज्यभरिका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। सत्यको बाटोमा हिँडेका व्यक्तिलाई मेरो विनम्र अनुरोध छ, तपाईँ राप्रपा नेपालको साथ दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले लिएको एजेन्डा, प्रथम एजेन्डा हाम्रो हो हिन्दू राष्ट्र कायम गर्ने। हिन्दू राष्ट्र हामी कायम गरेर छोड्छौँ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु र यहाँको अभियानमा सफलता मिलोस् शुभकामना पनि दिन चाहन्छु। यहाँलाई धन्यवाद र आदरणीय दर्शकवृन्द यहाँहरूलाई पनि धन्यवाद। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो दिपेन्द्र बहादुर सिंह। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापा भनेर अहिले बढी चिनिने गरिनुहुन्छ उहाँ हुनुहुन्थ्यो र यहाँ लगायत सबैलाई यहाँलाई धन्यवाद दिँदै म शिव डोटेल पनि यहाँहरू समक्ष बिदा हुने अनुरोध चाहन्छु। नमस्कार, धन्यवाद। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै